विविध रंगारंग कार्यक्रमहरूमाझ गोर्खा जनमुक्ति मोर्चाले आज 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस पालन गर्यो। पार्टी अध्यक्ष विमल गुरुङको विशेष पहल अनि सक्रियतामा पालन गरिएको यस भाषा मान्यता दिवस समारोहलाई सम्बोधन गर्दै गुरुङले भाषा हाम्रो प्राण हो भन्दै यसको प्रयोगमा धेरै कमी आइरहेको बताए। उनले 2012 जिटिएको सत्ता सम्हाल्न साथ 2013 जिटिए सभामा जिटिएका सबै विभागमा नेपाली भाषाको प्रयोग गर्नुपर्ने प्रस्ताव पारित गरेर नेपाली भाषाको प्रयोगलाई प्रोत्साहन दिने कार्य सुरु गरेको थियो भन्दै हाल त्यो प्रणाली हराएर गएको बताए। भाषा हाम्रो प्राण हो, पक्का भाषा हाम्रो प्राण हो। तर हामी भाषा हाम्रो प्राण हो भनेर मुखले भन्ने गर्छौँ, तर हृदयमा समेटेर कहिले पनि राख्ने चेष्टा गरेका हुनु। कमसेकम भाषा हाम्रो प्राण हो, तर भाषा हाम्रो प्राण हो भने कमसेकम हाम्रो यो प्राण हाम्रो शरीरबाट निक्लेर जाँदाखेरि यो शरीर के हुन्छन् भन्ने कल्पना गर्न सक्दैनौँ, हामीले गहन गर्न सक्दैनौँ त। र हामीले यो चिजलाई अघुवै सोचेर विचार गरेर काम गर्नुपर्ने विषय रहन्छन्। यसै कारणले भाषा हाम्रो प्राण हो भनेर हाम्रो साहित्यकारहरूले, सङ्गीतकारहरूले, लेखककारहरूले लेखेका कुरा होइन, व्यर्थैमा लेखेका कुरा होइनन्। उहाँहरूले आफ्नो खुसीले लेखेका कुरा होइनन्, उहाँहरूले आफ्नो हृदयबाट जसरी समुद्र बगेर अगाडि बग्दै जान्छन्, त्यसको रूप धारण बढ्दै जान्छन्, विकराल रूप हुँदै जान्छन्। त्यो विकराल रूप हुँदै गएको त्यसले कहाँ के भएर जान्छन्, त्यसले कति कहाँ समेटेर लान्छन्, त्यसको कोही रूप हुँदैनन्। त्यस्तै हो यो भाषा। तर हाम्रो भाषा नेपाली भाषा अरूको भाषा भन्दा पनि आज नेपाली भाषा कति मिठो भाषा। तर यो भाषालाई हामी दिन प्रतिदिन भुलिँदै जान्छौँ। यो हो त हाम्रो भाषा, हाम्रो प्राण, यही हो त। यो चिजलाई गहन प्रकारले बुझ्न जरुरी पर्छ। भाषा हाम्रो परिचय, भाषा हाम्रो परिचय। अब भाषा हाम्रो परिचय हो भने यो परिचय दिने भाषालाई आजसम्म हामीले किन चाहिँ सोच्दैनौँ, किन गहन प्रकारले लिँदैनौँ, किन यसलाई हामीले गम्भीर प्रकारले लिँदैनौँ। हामीले यसलाई टेम्परेरी बेसिसमा मात्र युटिलाइज गर्छौँ, टेम्परेरी बेसिसमा मात्र युज गर्छौँ। यो भाषाले हाम्रो परिचय दिन्छन्, यो भाषाले हामीलाई चिनाउँछन्, यो भाषाले हामीलाई हरेक प्रान्त प्रान्तमा आज हाम्रो अनुहारलाई स्पष्ट रूपमा चिनाउने काम गर्छन्। दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट हाम्रा वरिष्ठ व्यक्तिहरूले यहाँ आएर भनिसकेपछि मैले त्यसलाई कुरा गर्नु उचित होइन। पोलिटिकल भाषामा सानो दृश्य मिठो प्रकारले होस् या तिनो प्रकारले जसरी मैले राम्रो सम्झोस् या नराम्रो सम्झोस्, तर मेरो दिलको यो बानी मनको यो कुरा हो, बुझ्यो नि। त्यसले गर्दाखेरि मेरो भाषा प्रेमी, जाति प्रेमी, समाज प्रेमी दाजुभाइ प्रेमी हो, आफ्नो भाषालाई अगाडि राखौँ, संस्कृतिलाई अगाडि राखौँ। यो टोपी कसैको सिर्जना नहोस्, यो टोपी मैले नै राख्नु। यो दलमा सुधार मलाई नै सुहाएको हुनुपर्छ, यो दलमा सुधार मलाई नै सुहाएको हुनुपर्छ, त्यो ढाकाको साडी मेरो दिदीलाई नै सुहाएको हुनुपर्छ, मेरो बहिनीलाई नै सुहाएको हुनुपर्छ, मेरो बुहारीलाई नै सुहाएको हुनुपर्छ, मेरो आमालाई नै सुहाएको हुनुपर्छ, मेरो ढाकाको टोपी, मेरो दाजुलाई, काकालाई नै, मामालाई नै सुहाएको हुनुपर्छ, अरूलाई सुहाएको हुँदैन। यसले हाम्रो भाषा सङ्गठन गरेको हुन्छ, यसले हाम्रो इतिहास बोकेका हुन्छ,
इतिहास भाषालाई आज मान्यता दिवस मनाउँदै छौ भने यो चीजलाई गम्भीर प्रकारले लिएर काम गर्न पर्छ। मेरो दाजुभाइ दिदीबहिनीलाई आज यही नै अपील गर्न चाहन्छु, धेरै कुरो गर्नु उचित हुँदैन। आज सभाका अध्यक्ष पनि बोल्नुहुन्छ, सभाका अध्यक्ष हाम्रा बहिनी सावित्री राई बिजुली पनि हुनुहुन्छ, नारी मोर्चाका अध्यक्ष हुनुहुन्छ सचेतन कमिटीका, उहाँलाई पनि अलिकति जवाब दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँको पनि हरेक भाषाहरू सुनेर अलिकति पनि उहाँ